सचेत हौं, सजग रहौं, सुरक्षित बनौं। तैयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। सीएमजी कोविड 19 अपडेट। नमस्कार, क्यापिटल मिडिया ग्रुपको यो दैनिक प्रस्तुति सीएमजी कोविड 19 अपडेटमा यहाँलाई स्वागत छ। म कृष्ण तिमलसिना। जो बसाईमा हामी विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड 19ले निम्ति आएको सन्त्रास, मानवीय क्षति, बिरामी, उपचार भइराखेका उपचार पद्धति अथवा त्यसबाट जोगिन सक्ने विकल्पहरू, अप्नाउनु पर्ने सावधानी, सतर्कता अनि विज्ञहरूको भनाई हामी यो बसाइमा समेट्छौँ। श्रोता, हामी कोभिड 19 अपडेट यो विशेष प्रसारणमा छौँ, विशेष बसाइमा छौँ, र यो सङ्क्रमण नेपालमा आइहालेमा के गर्ने भन्ने एउटा अहम प्रश्न पनि छ। र हामी यही सङ्क्रमण दर नबढोस्, सङ्क्रमितहरू नबढुन्, एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नफैलियोस् र कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणको लागि सहजता होस् भन्ने हिसाबमा लकडाउनको अवधिमा छौँ र लकडाउनकै सन्दर्भमा पनि सरकारले जे गर्नुपर्थ्यो त्यो गरिराखेको छैन भनेर चौतर्फी आलोचना भइराखेको छ। र यो यही परिवेशमा केन्द्रित रहेर विपद व्यवस्थापन विज्ञ सामाजिक अभियन्ता अरुण सैजूसँग अब हामी संक्षिप्त संवाद गर्नेछौँ कोभिड 19 अपडेटमा। अरुण सैजू, स्वागत छ यहाँलाई। यो सङ्कटको घडीमा हामीले के गर्नु पर्थ्यो, के गरिराखेका छौँ, हाम्रो तयारी कस्तो छ, राज्यले गरिराखेका तयारी के छ, हाम्रो भूमिका के हुन्छ भनेर हरेकले हरेकसँग गरिराखेको प्रश्नका बिचमा तपाईँ विज्ञ हुनुहुन्छ, यस्तो विपत्ति पर्दाखेरि राज्यका संयन्त्रहरू कसरी परिचालन हुन्छन् भन्ने तपाईँको एउटा विज्ञता पनि छ। सम्भवतः अहिले संवाद गर्दै गर्दा तपाईँ भर्खरै पनि सुरक्षा निकाय सम्बद्ध व्यक्तिहरूलाई विपत्तिको बेलामा कसरी उद्धार अथवा राहतमा जुट्ने भनेर तालिमै दिएर अथवा प्रशिक्षण दिएर निक्लिराख्नु भएको छ, होइन? तपाईँको अनुभवले के भन्छ, हामी के गर्नु पर्थ्यो, कुन अवस्थामा छौँ अहिलेको अवस्थामा? चाहिँ हामीले यो कोरोना विरुद्ध लड्नलाई चाहिँ जुटेर चाहिँ होइन, छुटेर लड्नुपर्ने थियो। हामी धेरै जस्तो जुटेर लडिरहेको छौँ अझै पनि, जस्तै सामाजिक संस्थाहरू जुन पिपी सुट बाँड्न आउनुहुन्छ, खानाहरू बाँड्न आउनुहुन्छ, उहाँहरू पनि 10-15 जनाको हुलमै आउनुहुन्छ। यो यो विषयमा चाहिँ मलाई अलिकति ठिक लागिरहेको छैन। त्यही भएर चाहिँ हामीले कोरोना विरुद्ध जुटेर होइन छुटेर लड्नुपर्छ जस्तो लाग्छ। अहिले त विपत्ति आइहाल्यो भनेदेखि चाहिँ हाम्रो पूर्व सतर्कता र तयारी के छ? यहाँ भक्तपुर जिल्लाको अवस्थामा होइन, एउटा प्रतिनिधि घटना अथवा प्रतिनिधि जिल्ला हुनसक्छ समग्रतामा भक्तपुर, तर समग्रतामा सबै चित्र त्यही नै होला। भक्तपुरमा के गरिराख्नु भएको छ, के देखिराख्नु भएको छ तपाईँहरूले, अनि समग्र देशैभरिबाट आइराखेको खबरले पनि एउटा आकलन त गर्न सकिन्छ नि। हजुर हजुर, अब यसलाई हामीले यसरी लिन सक्छौँ। हजुर, फर्स्ट स्टेज भनेको, फर्स्ट स्टेज अफ लकडाउन भनेको चाहिँ तपाईँहरूको विदेशबाट जुन दाजुभाइ दिदीबहिनीहरू नेपाल आउनुभयो उहाँहरू चाहिँ फर्स्ट स्टेज हो, उहाँहरू चाहिँ सङ्क्रमित भएर कोही कोही चाहिँ आउनुभयो। अब चाहिँ लोकल टु लोकल पनि सरेको चाहिँ प्रमाणहरू पनि छन् सेतीबाट, सेती अञ्चलबाट। त्यो अवस्थामा हामी अब स्टेज टूमा पुगिसक्यौँ, त्यही भएर अझै धेरै सतर्कता अप्नाउनुमै बेस होला। हामीले चाहिँ यो जुन 17 दिन, आजले 17 दिनमा चाहिँ लकडाउनमा जुन साथीभाइहरू घरमै भित्र बस्दा बस्दा बोर हुनुभएको होला, अथवा एकदमै आर्थिक अवस्था अलिक कमजोर भएर खानाको लागि गरिरहनु भएको होला, जोरदान गरिरहनु भएको होला, उहाँहरूलाई पनि म अझै के आग्रह गर्न चाहन्छु भने तपाईँहरू चाहिँ मिल्छ भने घरमै बसिदिनुहोस्, घरमै चाहिँ अड्केर बस्नुहोस्, यो कोरोना चाहिँ 0% आउँछ। तयारीको कुरा गरेँ मैले, जस्तो विपत्ति आइहाल्यो भनेदेखि त्यो परिस्थिति सम्हाल्नको लागि राज्यका अङ्गहरू जुन रूपमा तम तयार अवस्थामा अथवा प्रशिक्षित अवस्थामा हुनुपर्थ्यो नि, त्यो देखिराख्नु भएको छ कि छैन तपाईँको विज्ञताले भनेर कि? अब यहाँनिर हामी सङ्कट पर्दाखेरि फ्रन्टलाइनमा चिकित्सक होला नि, त्योभन्दा पछाडि सुरक्षाकर्मीको भूमिका आउला। हामी पश्चिमा देशहरूको अहिलेको अनुभव हेर्दाखेरि त्यहाँका सैनिकको काम भनेको लास सङ्कलन गरेर त्यसलाई व्यवस्थापन गर्ने मात्रै पनि देखिराखेका छ। यो विकराल परिस्थिति, हामीले त्यहाँबाट केही सिक्नै पर्छ, केही गर्नै पर्छ, तर तयारी हामीले के गरेका छौँ यो मामिलामा भनेर केही देखिन्छ? मामिलामा चाहिँ तपाईँहरूको लकडाउन भनेको यो नेपालको लागि नै पहिलो विषय भएको छ। हामीले अहिलेसम्म कर्फ्यू सुन्यौँ, चक्काजाम सुन्यौँ, तर यो लकडाउन भनेको सबै नेपालीहरूको लागि चाहिँ यो प्रथम हो। यो यो कोर्स पहिला कहिले पनि रिपिट भएको थिएन। त्यही भएर चाहिँ सरकारबाट जति आशा हामीले लिएको छौँ त्यो आशा अझै पनि 100% त पुगेको छैन। त्यो पनि उहाँहरू पनि आफै वर्कआउट चाहिँ गर्दै हुनुहुन्छ, तर जहाँसम्म लाग्छ यो थर्ड स्टेज आउने बेलासम्म
नेपाल सरकारले चाहिँ केही न केही कठोर कदम उचाल्नु भएन भने यो पेन्डेमिक यो आउटब्रेक हुने सम्भावना अझै बढी चाहिँ रहन्छ। कठोर कदम अर्थात् अलिकति राज्य निर्मम ढङ्गबाट यसका विरुद्धमा उभिँदै गर्दाखेरि चाल्नु पर्ने कदम चाहिँ के हुन सक्छ? जस्तै अहिले हामीले सेती अस्पतालमै हामीले देख्यौँ जुन कि त्यहाँ चारजना सङ्क्रमितहरू भए, अझै पनि त्यो अञ्चल लकडाउन भएको छैन, अझै पनि त्यो प्रदेश नै लकडाउन भएको चाहिँ छैन राम्रोसँग, हो उताबाट आवत जावत गर्ने क्रम अझै पनि बढी नै छ। त्यही भएर कठोर कदम भनेको चाहिँ कुनै पनि अवस्थामा कुनै बेला कर्फ्यू लगाउनुपर्छ भने कर्फ्यू पनि लगाउनुहोस्, जसरी हुन्छ नेपाली जनताको सुरक्षाको लागि नेपाली जनताको जीवनको लागि चाहिँ उहाँहरूले कठोर कदम यसरी नै अप्नाउनुपर्छ। सुरक्षाकर्मीको मनोबल के देख्नुहुन्छ तपाईँले? सुरक्षाकर्मीको मनोबल यस्तो छ हजुर, उहाँहरू चाहिँ एउटै मास्क दुई तिन दिनसम्म पनि लगाइरहनु भएको छ, पन्जा पनि धुई धुई लगाइरहनु भएको छ, उहाँहरू आफै पनि 100% सेफ चाहिँ छैनन्। उहाँहरू चाहिँ कर्तव्य बोधले गर्दाखेरि चाहिँ ड्युटीमा बसिराख्नु भएको छ, उहाँहरू नै हो जनतासँग धेरै कन्ट्याक्ट हुने, त्यही भएर उहाँहरूलाई पनि स्वास्थ्य कर्मीलाई जसरी चाहिँ हजुरहरूले चाहिँ यो सबै स्वास्थ्य सामग्रीहरू सेफ्टीका कुराहरू बाँड्नुभयो, स्वास्थ्य यो सुरक्षाकर्मीहरूलाई पनि त्यसरी नै बाँडिदिनु चाहिँ म अनुरोध गर्दछु। जस्तो अब भवितव्य नपरोस् त्यो दिन नआओस् हामी भनिराखेका छौँ, आगो लागिहाल्यो भने आगो कसरी निमाउने भनेर एउटा प्रश्न गरिन्छ, तर आगै लागेको छैन यो विषयमा किन बहस भनेर यो अब हाइपोथेटिकल कुरा नगरौँ पनि भन्छन्, तर यदि विपत्ति आइहाल्यो भनेदेखि त्यो विपत्तिको समयमा त्यो परिस्थिति सम्हाल्नका लागि हामीले तयारी तालिम के दिनु पर्थ्यो यति बेला त्यो जनशक्तिका लागि, मानौँ न नेपाली सेनालाई, प्रहरीलाई, स्वास्थ्य कर्मीलाई? अब हामीले त उहाँहरूसँग नै सिकेर आएको हो, उहाँहरूले नै हामीलाई जस्तै डेड बडी ह्यान्डलिङको पनि प्रशिक्षण हिजो हामीले पायौँ, उहाँहरूले नै दिइराख्नु भएको छ, हामीभन्दा विज्ञ त सुरक्षा फौजहरू नै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म के भन्छु भने सबभन्दा फर्स्ट सङ्क्रमण हुने भनेको त सबभन्दा ग्रुपिजम गरेर बस्ने भनेको त नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू एकजुट भएर बसिरहनु भएको छ, उहाँहरूमा सङ्क्रमण हुने खतरा अरू आम मानिसमा भन्दा अझै बढी प्रबल छ। उहाँहरूले चाहिँ धेरै नै सतर्कता अपनाउँदा अपनाउँदै पनि आउटब्रेक भएको अवस्थामा उहाँहरूले नियन्त्रणभन्दा बाहिर जान सक्ने उदाहरणहरू इटलीमा भएको छ, युएसमा पनि भएको छ, युकेमा पनि भएको छ भने हाम्रो देश पनि उनीहरूको दाँजोमा हामी पनि अझै कुनै कुनै संयन्त्रमा अलिकति कमै छौँ, त्यही भएर अझै यसलाई मजबुत गरेर चाहिँ जानुपर्छ जस्तो लाग्छ। समुदायको भूमिका अब हामी जुटेर होइन एक्लिएर सामना गर्नुपर्ने एउटा समयमा समुदायको भूमिका व्यक्तिको भूमिका के हुन्छ यो विपद व्यवस्थापनको सन्दर्भमा? यो अलिकति फरक खालको विपद पर्यो हजुर। अब यसपालिको यो जुन लकडाउन छ, लकडाउनमा चाहिँ जस्तै हाम्रो भक्तपुर जिल्लामा हेर्न सक्छौँ, यहाँ पालना भएको छैन भन्नु त मिल्दैन, किनभने आम जनमानिसलाई तरकारी किन्न जानुपर्ने होला, उनीहरूको अत्यावश्यक सामान किन्न जानुपर्ने हुन्छ होइन हजुर। त्यो अवस्थामा यहाँको स्थानीय सरकारले पसल बन्द गर्नु भनेको चाहिँ छैन, तर भिडभाड पनि गर्नु भनेको त थिएन, तर जब 5 बजेदेखि 7 बजेभित्र अलिकति हुल भएको चाहिँ अवस्था यहाँ धेरै छ, र अन्य काठमाडौँ पाटनमा पनि यो सर्टेन टाइम साँझ अथवा बिहान चाहिँ धेरै हुल भएको मैले देख्छु। त्यो भएर त्यो हुललाई नियन्त्रण आफै सुरक्षित रहनलाई पनि चाहिँ सबै जनसमुदायले चाहिँ टाइम मिलाएर चाहिँ बाहिर निस्किनु पर्यो हजुर। त्यो चाहिँ समुदायले निर्वाह गरिदिने भूमिका तर आफ्नै लागि अब यहाँनिर समुदायलाई समुदायको तहसम्म सचेतना पुर्याउनको लागि चाहिँ तपाईँको भूमिका, मेरो भूमिका अथवा समुदायलाई समुदायमा यो कुरा बुझेको अथवा यसको तथ्य बुझेकाहरूको भूमिका चाहिँ के हुनसक्छ? यस्तो हुन्छ हजुर, जो पनि स्वास्थ्य कर्मीहरू छन्, जो पनि उद्धार कर्मीहरू छन्, जो पनि सुरक्षा फौजहरू छन्, उनीहरूलाई कोरोना सङ्क्रमित व्यक्तिसँग धेरै भेटिरहनु भएकोले उहाँहरू आफै पनि सङ्क्रमित हुने चान्सेस बढी छ। अब जस्तै मैले हालसालै एउटा सानो उदाहरण लिउँ, विदेशबाट आउनुभएका साथीहरूलाई चाहिँ धेरै जस्तो सामाजिक बहिष्कारले चाहिँ ह्यारेस भएर चाहिँ यहाँ अस्पतालमा चाहिँ चेकअप गर्न आउनु पनि भएको छ। यो सामाजिक अभियन्ताहरूले उहाँहरूलाई चाहिँ खोजेर एउटा राम्रो परामर्श दिएर अस्पताल आउने वातावरण गर्नुमै म ठिक मान्छु, नत्र चाहिँ जनप्रतिनिधिहरूले पनि संस्था र पुरा जनसमुदायले नै त्यो विदेशबाट आएको मान्छेहरूले उसलाई एकदम ह्यारेसमेन्ट एकदमै सामाजिक बहिष्कार गरेर नै पठाउने गरेको पनि देखिन्छ, त्यो कुराहरूको चाहिँ हामीले कमी देखेको छौँ। र अर्को
विषयमा जस्तै यो मन्दिरतिर यो बाटो बाटोतिर जुन वृद्ध वृद्धहरू अथवा खान नपाएका व्यक्तिहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि कसरी चाहिँ दिने हो भन्ने एउटा चाहिँ रेकर्ड तपाईँहरूले राख्नुहोस् एभ्री डे गर्नुहोस् किनभने हामीले यहाँ के देखेछौँ भने एक दिन दिन्छन् अनि फोटोसोटोहरू तन्न खिच्छन् अनि भोलिदेखि त्यो बिचराले खान पनि पाउँदैन त्यसरी चाहिँ गर्दाखेरि झन् यो सामाजिक संयन्त्र बिग्रिन्छ जस्तो लाग्छ त्यही भएर चाहिँ सबै दाजुभाइ जो पनि यो कोरोना विरुद्ध लडिरहनु भएको छ उहाँहरूलाई चाहिँ यस्तै यस्तै साना कुराहरूले नै ठुलो समस्याबाट चाहिँ हामीलाई निराकार मिल्छ त्यही भएर उहाँहरूलाई चाहिँ यो जुन सोसियल अवेरनेस छ त्यो सोसियल अवेरनेसमा चाहिँ अझै बढी जोड दिनुहुन चाहिँ म आग्रह गर्दछु। यो जस्तो तपाईँहरू जो यो क्षेत्रमा लामो समयदेखि फरक फरक उसबाट काम गरिराख्नु भएको छ विपत्तिकै सन्दर्भमा कसरी खटिने कसरी व्यवस्थापन गर्ने भन्ने एउटा तर तपाईँहरूको लागि पनि एउटा अथवा सम्पूर्ण विश्वको लागि मानव सभ्यताको लागि एउटा नयाँ चुनौती बनेर आइराखेको छ। यो समयमा तपाईँहरूले हासिल गरेको विज्ञतालाई कसरी सदुपयोग गर्न सकिन्छ तपाईँहरूको आफ्नै संयन्त्रले सञ्जालले देशव्यापी रूपमा कसरी काम गर्न सक्छ? हजुर अब हामीहरूको यहाँको अवस्थाको कुरा गर्दा हामी यहाँ चाहिँ चारजना टिम छौँ हजुर भक्तपुर अस्पतालमा भक्तपुर जिल्लाकै हामीले डक्टर साहबहरूले जुन स्वाब चाहिँ सङ्क्रमित सम्भावित व्यक्तिहरूको जुन लिनुहुन्छ हामीले नै टेकुसँग पुर्याउने काम गरिरहेको छौँ हजुर अनि जो विदेशबाट आउनु भएको छ तर अस्पताल आउनु भएको छैन र उहाँलाई घरमै ज्वरो आएको छ भने उहाँलाई अस्पतालसम्म हिँडेर आउँदाखेरि अरूहरू पनि सङ्क्रमित हुने खतरा भएको हुनाले हामीले त्यो प्रकारले घरमै चाहिँ स्वाब परीक्षण गर्ने अथवा घरमै लिन जाने पनि त्यो व्यवस्था पनि हामीले गरेका छौँ र प्लस आइसोलेसन रुममा चाहिँ सबभन्दा बढी भनेको आइसोलेसन रुमबाट सङ्क्रमित हुने बढी हुन्छ हामीले चाहिँ यहाँ भक्तपुर जिल्ला अस्पतालमा चाहिँ प्लास्टिकले बारेका छौँ हजुर सबै आइसोलेसन वार्ड यहाँ 10 छन् त्यसरी चाहिँ मोर ड्रपलेट्सहरू चाहिँ फैलिनुबाट बच्नलाई त्यसरी हामीले रोकथाम गरिरहेका छौँ भने अन्य जिल्लाहरूमा पनि यसरी नै गरियोस् र हामीभन्दा पनि अझै बढी मोर इनिसिएटिभहरू भने हामीलाई पनि सेयर गरियोस् भन्ने चाहिँ हामी चाहन्छौँ। अब यहाँ साधन र स्रोत चाहिँ के छ जिल्ला अस्पतालको कुरा गरिहाल्नु भयो साधन र स्रोतको अवस्था के छ राज्यले दिनुपर्ने पठाउनु पर्ने अथवा त्योसँग लड्नको लागि अति आवश्यक देखिएका साधन स्रोत हामीसँग छन् पुगेका छन्? हजुर यहाँ पुगेको छ हजुर किनभने यहाँ एकदम अहिलेको मोस्ट अवस्थामा हामीले विचार गर्नु पर्दाखेरि भिटिएम भन्छन् भाइरल ट्रान्सफर मिडिया भनेको त्यो स्वाब परीक्षण गर्नको लागि त्यो किट चाहिन्छ त्यो पनि हामीसँग टेकु अस्पतालसँग माग गरेको अनुसार उहाँहरूले पर्याप्त दिइ नै रहनु भएको छ अनि जुन अर्को पिपी सेट जुन पिपी सुट सेट छ त्यो पनि यहाँ लगभग पर्याप्त नै छ तर हामीले चाहिँ यहाँ जिल्लामा अन्य जिल्लामा हजुरहरूले पनि सुनिरहनु भयो होला यो अनावश्यक रूपमा पिपी सुट युज गर्दाखेरि पनि त्यसको विकारहरू पनि धेरै आउने गरेको छ त्यसलाई पनि अलिकति नियन्त्रण चाहिँ गर्नुपर्छ। गाउँपालिकाका प्रतिनिधिले पिपिई सेट लगाएर फोटो सेसन गरेको सामाजिक सञ्जालमा तस्बिरै भाइरल भयो नि त्यसको दुरुपयोग भइराखेको छ अब बरु पिपिई सेट त्यो ढङ्गबाट छ भनेदेखि सुरक्षाकर्मीलाई उपलब्ध गराइदियो भने उनी सुरक्षित हुन्थ्यो होला उनीहरू मास्कमा गइराखेका छन् फ्रन्टलाइनमा बसिराखेका छन् त्यो व्यवस्थापन चाहिँ हुन सकिराखेको छैन तपाईँले उठाएको छैन हजुर त्यो चाहिँ जिरो नै जिरो लेभलमै छ हजुर पिपिई सेट जुन सुटको चाहिँ व्यवस्थापन जस्तै म भन्छु जस्तै कोही कोरोना सङ्क्रमित व्यक्ति छ अथवा मृत व्यक्ति छ भने त्यसलाई चाहिँ पिपी सुट नभएको मान्छेले उचाल्नु पनि जाँदैन उसको अगाडि पनि जाँदैन तर जोसँग पिपी सेट छ ऊ त जान्छ तर जस्तै विभिन्न सङ्घ संस्थाले जुन पिपी सुट लगाएर चाहिँ रात सङ्कलन गरिरहनु दिइरहनु भएको छ जुन प्राधिकरणहरूले चाहिँ लठामा चढेर चाहिँ त्यो पिपी सुट लाउनु भएको छ उहाँहरूलाई चाहिँ म के परामर्श दिन चाहन्छु भने त्यो पिपी सुट भनेको सङ्क्रमित व्यक्तिको अगाडि जान छुनलाई मात्रै हो त्यो कुनै पनि नर्मल काम गर्नलाई होइन र त्यो डेली युजलाई पनि होइन चाहे त्यो डिस्पोजेबल पिपी सुट होस् या रियुजेबल होस्। राजधानीमा सङ्घीय राजधानीमा यो तपाईँको इन्टरनेटमा काम गर्ने अथवा त्यो खालको उसमा काम गर्ने प्रविधिमा काम गर्नेहरूले पनि त्यो सेट लगाएर सडकमा हिँडिराखेर देखिराखेको छ यो एक खालको दुरुपयोग हो एक खालको सन्त्रासको मनोविज्ञान मात्रै विकास गरिराखेको छ। अन्त्यमा यथा स्थितिमा जुन दिन आज हामी संवाद गरिराखेका छौँ यही दिनको तयारी र सतर्कता हेर्दाखेरि त्यो महामारीसँग लड्नको लागि हामी कुन हदसम्म तयार छौँ अहिले तयार भएर बसेका छौँ? हेर्नुहोस् म एकदमै दुःखका साथ भन्छु यो कोरोना भाइरसको जुन पेन्डेमिक छ यो हाम्रो विश्वको लागि नै र हाम्रो राष्ट्रको लागि धेरै नयाँ विषय रहेको छ र इन्डियाको कुरा गर्दाखेरि अहिलेसम्म उहाँहरूको आँकडा अनुसार उहाँहरूको डेथ अनुसार हामी त 65% चाहिँ डेथ सानो छौँ त्यो हिसाबले चाहिँ
अहिलेसम्म जम्मा नेपालभरिमा जम्मा 9 जना फैलिएको छ हजुर, त्यो हिसाबले त्यो रेसियो धेरै कम हो, तर त्यो रेसियो कम भयो हाम्रो नेपालमा चाहिँ कोरोना अब नफैलेला भन्ने आश नगरौँ, यो फैलिन्छ भन्ने हिसाबले नै हामी चाहिँ पूर्व तयारीका साथ सबै जनसमुदायहरूले सुरक्षा कर्मीहरूले स्वास्थ्य कर्मीहरूले चाहिँ बुझ्नुपर्ने चाहिँ मैले देखेको छु। हुन्छ हुन्छ, यहाँको यो महत्त्वपूर्ण अनुभव सेयर गर्नुभएको छ, जानकारीको लागि धन्यवाद। सचेत रहनुहोला, समुदायलाई सुरक्षित राख्नुहोला। अरुण सैजु विपद व्यवस्थापन विज्ञ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, भक्तपुरबाट हामीले जानकारी लियौँ। समग्रतामा COVID-19 अर्थात् कोरोना भाइरसको महामारीसँग जुझ्नका लागि हामीले गरिराखेको तयारी, अप्नाउनु पर्ने सतर्कता र सावधानीको सन्दर्भहरूमा हामी केन्द्रित रह्यौँ। हामी विश्वव्यापी महामारीको विषय जोडिराखेका थियौँ। तपाईँलाई कसैले कोरोना भाइरसको यो औषधि हो यसले निको हुन्छ भनेर केही दिइहालेमा त्यो नखानुहोस्, किनकि कोरोना भाइरसको औषधि अहिलेसम्म औषधि विज्ञानले पत्ता लगाउन सकिराखेको छैन। त्यसैले यो सङ्कटको समयमा मात्रै सकारात्मक सोचौँ। सकारात्मक कुन कोणबाट सोच्ने भने कोरोना भाइरसको औषधि बनेको छैन, तर कोरोना भाइरसको औषधि नबन्दा पनि कोरोना भाइरस सङ्क्रमण भएर अस्पताल पुगेकाहरू 3,29,000 झन्डै 3.5 लाख बिरामी चाहिँ निको भएर घर फर्किएका छन्। यो सकारात्मक कुणबाट हेर्ने हो भने मृत्युभन्दा निको भएर जानेको सङ्ख्या बढिराखेको छ नि त। त्यसैले सकारात्मक रूपमा सोच्नुहोस्। विश्वमा 15,13,230 मानिस सङ्क्रमित भइरहँदा 88,403 जनाको ज्यान गयो, तर 3,29,731 जना त निको भएर घर फर्किएका छन्, जबकि कोरोनाको औषधि उपचार अहिलेसम्म पत्ता लागेको छैन। तर फेरि निको चाहिँ कसरी भयो त, यो एउटा अहम प्रश्न हो। यो सकारात्मक कोणबाट सोच्ने प्रश्न हो। यही प्रश्न टेकु स्थित शुक्रराज ट्रपिकल तथा शौर्यरोग अस्पतालका शौर्यरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई राख्दा डाक्टर पुन भन्नुहुन्छ, हामी खालि संक्रमित र मृतकको समाचार मात्रै पढिराखेका छौँ, ध्यान हाम्रो त्यतातिर मात्रै गइरहेको छ, त्यसकारण हामी आतंकित भएका हुन सक्छौँ। तर वास्तवमा विश्वमा कोरोना भाइरसको संक्रमण भएर पनि बाँच्ने अर्थात् निको हुने मानिसको संख्या मृत्यु हुनेको भन्दा धेरै 4 गुणाभन्दा बढी माथि देखिएको छ। अझै हुने क्रम जारी छ र धेरैजना सकारात्मक परिणामका साथ उपचार गराइराखेका छन्, जबकि यसको औषधि उपचार छैन र फेरि पनि निको भइराखेका छन्। हामीले यो कोणबाट सोच्नुपर्छ। यसमा साधारण उपाय छन्, साधारण उदाहरण मात्रै छन्। सोचौँ, हामीलाई यसअघि पनि वर्षेनी रुगाखोकी लाग्थ्यो, त्यसमा पनि अहिले यो रुगाखोकी लाग्ने समय हो, यो मौसम पनि त्यस्तै छ, गर्मी जाडोको यो परिवर्तन हुने समय हो। काठमाडौँ उपत्यकाकै कुरा गर्दाखेरि काठमाडौँ उपत्यकाको प्रतिकूल मौसमका कारण यो समयमा अत्याधिक रुगाखोकीका बिरामीहरू थपिने समय हो, तर पनि अहिले प्रदूषणको मात्रा निकै कम भएका कारण रुगाखोकीका बिरामीहरू काठमाडौँमा त्यति देखिएको छैन। तर पनि रुगाखोकी लाग्ने, ज्वरो आउने हरेक वर्ष हुन्छ र धेरैजसो यस्ता समस्या हामीले घरमै आफैले पनि ठिक पारिराखेका छौँ। यो हाम्रो अनुभव हो। लक्षण अलिक कडा भए पनि अस्पताल जानुपर्ने अवस्था आएमा मात्रै हामी जान्थ्यौँ र डाक्टरको सल्लाहअनुसार हामी विगतमा पनि औषधि खान्थ्यौँ, स्वास्थ्यको ख्याल गर्थ्यौँ र रुगाखोकी निको हुन्थ्यो। रुगाखोकी र ज्वरोको आफैमा कुनै पनि औषधि छैन, चिकित्सकहरूले पहिलेदेखि भनिराखेका छन्, जुन आफै हिजो पनि निको हुन्थ्यो र अहिले पनि निको हुन्छ। तर पनि लक्षणले अलि जटिल रूप लिएको खण्डमा चिकित्सकले त्यसका लक्षणहरू हेर्दै त्यसलाई केही कम गर्ने औषधिहरू चलाउँछन्, जुन प्रक्रिया अहिले कोरोना भाइरसको सन्दर्भमा पनि अप्नाइएको छ र बिरामीलाई त्यसै कारण निको पारिराखिएको छ। त्यस्तै हो कोरोना भाइरस, आखिर यसका लक्षण पनि रुगा खोकी र ज्वरो नै ज्वरोसँग मिल्दा जुल्दा छन्। त्यसकारण यसको आफैमा औषधि छैन, तर स्वास्थ्यको नियम पालना गऱ्यौँ भने ठिक हुन्छ, रोग सामान्य हो, चिकित्सकहरू भनिराखेका छन्। प्रशस्त मात्रामा तागतिलो खानेकुरा खानु पर्यो, तातो झोलिलो पदार्थ खानु पर्यो, आराम गर्नु पर्यो, व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो। यो औषधि यो कोरोना भाइरसका लागि पर्याप्त छ, औषधि खानु पर्दैन। मुख्य कुरा हामीले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्यो। खालि मास्क लगाएर सेनिटाइजर हातमा दलेर मात्रै पनि कोरोना भाइरसबाट जोगिन्छ भन्ने भ्रमबाट हामी बाहिर निस्किनु पर्यो। के खाँदा के गर्दा जीवन शक्ति बढ्छ, रोगसँग लड्ने क्षमता बढ्छ, त्यसो गर्न जरुरी छ। त्यस्तो अवस्थामा भने स्वास्थ्य केन्द्रमा गएर चिकित्सकसँग हामीले परामर्श लिन सक्छौँ। उनीहरूले दिएको लक्षण र कम गर्ने केही औषधि खानुभयो भने यो निको हुन्छ, तपाईँले कोरोना भाइरसलाई सजिलै जित्न सक्नुहुन्छ, चिकित्सकहरू भनिराखेका छन्। श्रोता, हरेक दिन कोरोना भाइरसका सन्दर्भमा नयाँ नयाँ तथ्यहरू पनि आइराखेका छन्। हामीले यो बसाइका क्रममा सधैँ भनिराखेका छौँ, चिकित्सकहरूले केही नयाँ लक्षण जुन कोरोना भाइरस सङ्क्रमणको आशंकाका बिचमा देखिन सक्छ भनेर भनिराखेका छन्। विश्व स्वास्थ्य सङ्गठनले पनि पछिल्लो समयमा 10 लक्षणहरू जुन कोरोना भाइरस सङ्क्रमितको बिरामीमा देखिन सक्छ भनेर
भनिराखेको छ, जसमा तपाईलाई सास फेर्न गाह्रो हुन सक्छ, त्यो एउटा कोरोना भाइरसको सन्दर्भमा गम्भीर लक्षण हो। तपाईलाई ज्वरो आउँछ, यदि ज्वरो कोरोना भाइरसको खास लक्षण हुँदै गर्दाखेरि तपाईलाई 104 डिग्री अथवा त्यो भन्दा माथि ज्वरो आइराखेको छ भने तपाई सचेत रहनुस्, तपाई चिकित्सकको परामर्शमा जानुस्। तपाईलाई लगातार सुक्खा खोकी लाग्छ, किनकि खोकी लाग्नु सामान्य कुरा हो, फोक्सोको समस्याका कारण खोकी लाग्छ, मान्छेको घाँटीमा एलर्जी भएको कारण पनि खोकी लाग्छ, तर खोकी लाग्दा तपाईँले सामान्य अवस्थामा भन्दा अलिकति अप्ठ्यारो महसुस हुने ढङ्गबाट सुक्खा खोकी लाग्यो भने तपाईँ घाँटी सफा गर्ने ढङ्गबाट केही उपाय अप्नाउनुहोस्, भएन भने तत्काल चिकित्सकको परामर्शमा जानुहोस्। कोरोना संक्रमण हुँदा दृष्टिभ्रम हुने तथा शरीर दुख्ने गरेको पनि एउटा नयाँ लक्षण पहिचान भएको छ। कोरोना संक्रमित सिएनएनका एकजना पत्रकार क्रिस क्युओमले यस्तो महसुस गरेको बताएका छन्, किनकि उनमा समाचार पढ्दै गर्दा दृष्टिभ्रम भयो, शरीर दुख्यो र मलाई कोरोनाको संक्रमण देखियो भनेर उनले पछिल्लो समयमा चिकित्सकलाई दिएको अनुभवका आधारमा एउटा नयाँ लक्षण पहिचान भएको हो। तपाईँको आँखामा दृष्टिभ्रम हुनसक्छ र शरीर बढी दुख्न थाल्छ। यस्तै कोरोनाको लक्षणमध्ये अचानक अलमल वा भ्रम हुनु पनि एउटा जटिल लक्षण हो भनिराखिएको छ। अमेरिकाको रोग नियन्त्रण तथा निवारण केन्द्रका अनुसार यस्तो लक्षण देखा परे तुरुन्तै सघन कक्षमा उपचार गर्नका लागि तपाईँ जानुपर्छ। त्यसैले ओठ निलो हुँदै गयो अथवा सास फेर्न गाह्रो भयो, बिरामी अचानक अलमल हुन थाल्यो भने तुरुन्तै स्वास्थ्य विशेषज्ञको सल्लाहमा अस्पतालमा जानुहोस्। त्यस्तै पाचनमा समस्या देखिन्छ भनिएको छ। सामान्यत श्वास प्रश्वासको रोगमा पेटसँग सम्बन्धित समस्या हुन्छ, यसमा खासै हामी ध्यान दिइराखेका हुँदैनौँ, तर कतिपय COVID-19 संक्रमितहरूमा पाचन समस्या पनि देखिन थालेको छ। चिकित्सकहरूले भनेका छन् संक्रमितमा पखाला लाग्न सक्छ, ग्यास्ट्रिकको समस्या दोहोरिन सक्छ, त्यसकारण यदि तपाईँलाई त्यो खालको समस्या देखियो भने घरेलु औषधि खाने अथवा तपाईँले परम्परागत रूपमा खाइराखेको औषधि खाने भन्दा पनि एकपटक चिकित्सकसँग तपाईँ प्रत्यक्ष परामर्शमा जानुहोस्। यस्तै चीन, दक्षिण कोरिया र विश्वका अरू देशमा संक्रमितहरूमा गरिएको पछिल्लो अध्ययनअनुसार करिब 1-3% आँखा गुलाबी हुने अथवा आँखामा गुलाबी लक्षण देखिने भनेर भनिएको छ। यो पातलो झिल्लीको रूपमा हुन्छ र यसले आँखाको सेतो भागलाई बिस्तारै ढाक्दै जान्छ, आँखा गुलाबी हुन्छ भनेर चिकित्सकले एउटा नयाँ तथ्य उजागर गरेका छन्। सचेत रहनुहोस्, यो पनि तपाईँका लागि नयाँ हुनसक्छ। यस्तै हामीले विगतको बसाइमा पनि भन्यौँ, गन्ध वा स्वाद थाहा नपाउनु पनि कोरोना भाइरसको अर्को लक्षण हो, जुन पछिल्लो समयमा पहिचान भएको छ। चिकित्सकका अनुसार यस्ता लक्षण भएका बिरामीको सङ्ख्या अहिले बिस्तारै विश्वमा बढिराखेको छ, तर यो लक्षण भाइरस सङ्क्रमणको सुरुवातमा देखिँदैन। यदि तपाईँको शरीरमा गम्भीर रूपमा भाइरसको सङ्क्रमण फैलियो भने तपाईँले गन्ध थाहा पाउनुहुन्न, स्वाद थाहा पाउनुहुन्न, त्यसकारण सचेत रहनुहोस्। यस्तै कतिपय सङ्क्रमितमा सुरुवातमै चरम थकान भएको देखिन्छ। WHOले 6,000 संक्रमितमा गरेको पछिल्लो अध्ययनअनुसार करिब 40% यो खालको लक्षण देखा परेको छ। त्यसैले यदि तपाईँको शरीरमा अनावश्यक अथवा अस्वाभाविक रूपमा थकान महसुस हुन थाल्यो भने पनि त्यो रोगको प्रारम्भिक लक्षण हुनसक्छ, सचेत रहनुहोस्। WHOले चिनका 6,000 संक्रमितमा गरेको पछिल्लो अध्ययनअनुसार 14% टाउको दुख्ने, घाँटी दुख्ने समस्या देखिएको छ। यी लक्षण अन्य फ्लूमा जस्तै भएको भए पनि यदि तपाईँमा अलिक फरक ढङ्गबाट टाउको दुख्यो, घाँटी दुख्यो, आँखामा कमजोरी भयो, जिउ दुख्यो भनेदेखि तपाईँ विज्ञहरूको परामर्शमा जानुहोस्। चिसो वा रुगा लागेको जस्तो भन्दा फरक खालको देखिन्छ र रुगा खोकी जस्तै यसमा सामान्य खालको टाउको दुख्ने पनि हुन्छ, सचेत रहनुपर्छ, विश्व स्वास्थ्य सङ्गठनले भनिराखेको छ। त्यसकारण यदि यस्तो लक्षण देखा परेमा सरकारको निर्देशन, स्वास्थ्य कर्मीको सल्लाहलाई पालना गर्नुहोस्। अरूलाई सर्नबाट रोक्ने यस्तो अवस्थामा घरमै बस्नुहोस् अर्थात् आइसोलेसनमा बस्नुहोस्। यसै गरी जोखिम कम गर्नका लागि खानपिनमा ध्यान दिनुहोस्, आराम गर्नुहोस्, विज्ञहरूले भनिराखेका छन्, हामीले तपाईँलाई निरन्तर भनिराखेका छौँ। यदि तपाईँ 60 वर्षभन्दा माथि गर्भवती अथवा दीर्घरोगी हुनुहुन्छ भने यस्तो लक्षण देखा पर्ने बित्तिकै स्वास्थ्य कर्मीलाई सम्पर्क गर्नुहोस्। यसमा लापरवाही नगर्नुहोस्, जबरजस्ती नगर्नुहोस् र आफूलाई सुरक्षित राख्नका लागि, परिवारलाई सुरक्षित राख्नका लागि, समुदायलाई सुरक्षित राख्नका लागि लकडाउनको समयमा घरभित्रै बस्नुहोस्, अति आवश्यक काम नपरी घर बाहिर ननिस्कनुहोस्, किनकि यो विश्वव्यापी महामारी हो, यसले मानवीय सभ्यतालाई सङ्कटमा पारिराखेको छ। त्यसैले सङ्कटको समयमा यो अनिकालको समय जस्तै भएको छ। अनिकालमा बिउ जोगाउनु, हुलबुलमा जीव जोगाउनु भन्ने नेपाली उक्ति अनुसार घरभित्रै बस्नु नि बुद्धिमानी हुनेछ, हामी यही आग्रह गर्छौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। COVID-19 अपडेट यो विशेष प्रसारणमा प्राविधिक मित्र रमेश भण्डारीलाई धन्यवाद दिन्छु। म कृष्ण तिमल सिन्हा पनि बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।